7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रसंग इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। सदाझै आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार प्रस्तुत गर्नेछौं। साथै समसामयिक विषयमा एउटा अन्तर्वार्ता पनि आजको प्रस्तुतिमा रहनेछ। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। गरिबको सूचीमा धनी व्यक्तिहरू परेपछि गरिब परिचय पत्र वितरण स्थगित भएको छ। गरिबको सूचीमा पूर्व मन्त्री, नेता र उनका नातागोता र उच्च अधिकारीहरू समेत देखिएपछि अधिकांश जिल्लामा परिचय पत्र वितरण कार्यक्रम स्थगित भएको हो। न्यून आय भएका गरिबलाई नियमित सरकारी सेवा सुविधा दिन सरकारले 2069 सालदेखि गरिब पहिचान गर्न सुरु गरेको हो। सिराहा स्थित अर्नमा गाउँपालिकाका प्रशासकीय अधिकृत सुमित्रा लामाले भन्नुभयो, जग्गा जमिन र धेरै खेतीपाती गर्नेहरू गरिबका सूचीमा परेका छन्। गरिबहरू भने सूचीमै देखिएका छैनन्। धनी नै सूचीमा परेको थाहा पाएपछि लफडा भयो। त्यसपछि परिचय पत्र वितरण स्थगित गरिदियौं। हाल गरिब पहिचान र परिचय पत्र वितरणको अधिकार स्थानीय तहलाई दिइएको छ। यो कार्यक्रम लागू भएका 26 जिल्ला मध्ये सबै जसोमा केही धनीहरूको नाम फेला परेपछि परिचय पत्र वितरण स्थगित भएको हो। बाजुरा स्थित बढी मालिका नगरपालिकाका नगर प्रमुख पदम बडुवालको भनाइ पनि उस्तै छ। सो गाउँपालिकामा पनि धनीहरू नै गरिबको सूचीमा परेको उहाँको भनाइ छ। घर हेर्दा गरिब सरह भए पनि मन्त्री भइसकेका व्यक्ति गरिबको सूचीमा राख्न उचित नभएको उहाँको तर्क छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार गरिबको सूचीमा पूर्व मन्त्रीको समेत नाम जोडिएपछि धेरै उजुरी परेको छ। मन्त्रालयका प्रवक्ता जनकराज जोशीले गरिबले पाउने परिचय पत्र धनी र पूर्व मन्त्रीले पाएको सूचना सत्य भएको उल्लेख गर्नुभयो। शिलान्यासको 1.5 वर्ष बितिसक्दा पनि उदयपुर स्थित सुनकोशी नदीमा पक्की पुल बन्ने छाँट देखिएको छैन। पुल बने उदयपुर, भोजपुर र खोटाङलाई सडक सञ्जालसँग जोड्नेछ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2074 भदौ 31 मा उदयपुरको रानीटार स्थित सुनकोशी नदीमा पुल निर्माणको शिलान्यास गर्नुभएको थियो। यसको निर्माण कार्य केही समयपछि रोकिएमा अझै सुरु हुन सकेको छैन। शिलान्यासको 1.5 वर्ष बित्दा 5% काम समेत हुन सकेको छैन। पुल करिब 23 करोड रुपियाँको लागतमा 2076 को असार मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्ने गरी ठेक्का लागेको थियो। ठेक्का लिएको कम्पनीले शिलान्यासपछि पिलरका लागि उदयपुरतर्फको रानीटारमा एउटा खाडल खन्ने बाहेक अन्य कुनै काम गरेको छैन। निर्माण सुरु गरेको ठेकेदार कम्पनीले एउटा खाल्डो पनि पूरा नगरी त्यहाँ राखिएका निर्माण सामग्री समेत लिएर गएको स्थानीयवासीले बताएका छन्। अहिले निर्माण स्थलमा एउटा जेनेरेटर मात्र छ। निरन्तर बढिरहेको उच्च ब्याज दर नियन्त्रण गरी वित्तीय स्थायित्व ल्याउन मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा उल्लेख भए पनि प्रभावकारी कार्यान्वयन भएको छैन। यी व्यवस्थाहरू कार्यान्वयन हुन नसक्दा ब्याज दर नियन्त्रण र वित्तीय स्थायित्व कायम हुन नसकेको हो। मुद्रा र पुँजी बजारको समस्या समाधानका लागि डेपुटी गभर्नर शिवराज श्रेष्ठको संयोजकत्वमा गठित समितिको सुझाव अनुसार राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा उल्लेखित व्यवस्था गरेको थियो। उच्च ब्याजसँगै लागत बढेकाले उद्योग व्यवसाय चलाउन अप्ठ्यारो परेको भन्दै व्यवसायीहरू पनि आन्दोलनमा उत्रिएका छन्। व्यवसायी र शेयर लगानीकर्ताको माग सम्बोधन गर्न उल्लेखित व्यवस्था पनि मिलाइएको थियो। ती व्यवस्थाले ब्याजदर घट्ने मात्र नभई स्थिर पनि हुने भएकाले वित्तीय असन्तुलन कम हुने बताइएको थियो। घोषणा गरेको महिना दिनसम्म पनि कार्यान्वयन भने हुन सकेको छैन। सोही कारण ब्याजदर नघटेको र वित्तीय असन्तुलन पनि कम नभएको जानकारीहरू बताउँछन्। अर्थ मन्त्रालयको प्रत्यक्ष हस्तक्षेपमा छोटो समयमा सो व्यवस्था आएकाले प्रभावकारी हुन नसकेको उनीहरूको भनाइ छ। अहिले राष्ट्र ब्याङ्कका निर्णय अर्थ मन्त्रालयबाट अनुमोदन नभई जारी नहुने अवस्थाले समस्या आएको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बताउनुभयो। रसुवाबाट स्थलमार्ग हुँदै नेपाल आउने चिनिया पर्यटक बढेका छन्। भूकम्पका कारण सिन्धुपाल्चोकको तातोपानी नाका बन्द भएपछि चिनिया पर्यटकले नेपाल प्रवेशका लागि रसुवागढी नाकाको प्रयोग गर्दै आएका छन्। भूकम्पपछि यो नाका हुँदै 36,000 भन्दा बढी चिनिया पर्यटक नेपाल भित्रिएको अध्यागमन कार्यालय रसुवागढीका प्रमुख विष्णु घरतीले बताउनुभयो। घरतीले भन्नुभयो, यसमा तेस्रो मुलुकका पर्यटकको संख्या जोडिएको छैन। चीन सरकारले 2074 भदौ 14 मा रसुवागढी नाकालाई अन्तर्राष्ट्रिय नाका घोषणा गरेपछि तेस्रो मुलुकका नागरिक पनि यो नाका हुँदै नेपाल आउन थालेका छन्। अन्तर्राष्ट्रिय नाका घोषणा भएपछि नेपाल घुम्न आउने तेस्रो मुलुकका पर्यटक पनि वृद्धि हुँदै गएको छ। रसुवागढी नाकाबाट सबैभन्दा धेरै चिनिया पर्यटकले नेपाल प्रवेश गर्ने गरेको अध्यागमन कार्यालय रसुवाको तथ्याङ्कले देखाएको छ। यस नाकाबाट करिब 70% चिनिया पर्यटक नेपाल आउने गरेका छन्। सन् 2016 देखि 19 फेब्रुअरी अन्तिमसम्मको तथ्याङ्क हेर्दा रसुवागढी नाकाबाट चिनिया र तेस्रो मुलुकका गरी 53,059 जना पर्यटक नेपाल आएका छन्। त्यसमध्ये 36,613 चिनिया पर्यटक रहेका छन्। सोही अवधिमा 16,486 जना तेस्रो मुलुकका पर्यटक नेपाल आएको कार्यालयसँग तथ्याङ्क छ।
खोटाङको दुधकोशी नदी स्थित रबुवा घाटबाट 635 मेगावाट जलविद्युत उत्पादन हुने भएको छ। खोटाङको रावबेसी गाउँपालिका र ओखलढुङ्गाको चिसङखु गढी गाउँपालिका बीचमा पर्ने रबुवा घाटमा करिब 1 खर्ब 50 अर्ब रुपियाँ लागतमा विद्युत उत्पादन हुने भएको हो। सरकारको राष्ट्रिय गौरवको आयोजनामा पर्ने दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको सञ्चालनका लागि ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत विकास विभागले विद्युत प्राधिकरणलाई यसका लागि अनुमति दिएको आयोजना प्रमुख वसन्त कुमार श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो आयोजना सञ्चालनका लागि डीपीआरको काम अन्तिम चरणमा छ। ठेक्का आह्वान गरेर यसै वर्षबाट निर्माणको काम सुरु गरिनेछ। रबुवामा सुरुङ मार्फत 600 मेगावाट र थप प्रविधि प्रयोग गरी त्यहीँबाट 35 मेगावाट क्षमताको जलविद्युत उत्पादन गरिने भएको हो। रबुवा घाटमा ड्याम निर्माण गरी जम्मा गरिएको पानी सुरुङ मार्फत 13 किलोमिटर टाढा हलेसी तौवाचुङ नगरपालिका स्थित घितुङको राते खोलामा निर्माण गरिने पावर हाउसमा खसालिनेछ। सो आयोजनाको बाँध 210 देखि 230 मिटर गहिरो हुने आयोजनाका प्रमुख श्रेष्ठले बताउनुभयो। भूकम्प र बाढीका कारण रोकिएको तातोपानी नाकाको लार्चा स्थित सुक्खा बन्दरगाह जोड्ने मोटरेबल पुल निर्माण अन्तिम चरणमा पुगेको छ। तातोपानी नाकाबाट करिब 6 किलोमिटर पश्चिम लार्चामा चीनको आर्थिक तथा प्राविधिक सहयोगमा बन्दै गरेको सो पुल 35 मिटर लामो छ। भूकम्पपछि पूर्ण रूपमा बन्द नाका सञ्चालन गर्ने पूर्व तयारी भइरहेका बेला चिनिया रेलवे कन्स्ट्रक्सन कम्पनी CRCC ले पुल निर्माणमा तीव्रता दिएको हो। चिनिया प्राविधिक हुजी गोका अनुसार सुक्खा बन्दरगाहको भवन संरचनाको 90 र पुलको 80% काम पूरा भएको छ। 1.5 महिनामा सबै काम सक्ने योजना रहेको प्राविधिकले जानकारी दिए। 2069 पुसदेखि निर्माण कार्य सुरु भएको सो पुल तथा बन्दरगाह निर्माणका लागि चीनले आर्थिक सहयोग गरेको छ। 1 अर्ब 20 करोड रुपियाँको चिनिया सहयोगमा बन्दरगाह निर्माण भइरहेको हो। सो पुल निर्माण लगतै आगामी 2 महिनापछि तातोपानी नाका सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। लमजुङ स्थित रुदी खोलामा निर्मित 8.8 मेगावाटको रुदी ए जलविद्युत आयोजनाको उत्पादन केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। उत्पादित बिजुली गत सोमबारदेखि विद्युत प्राधिकरणको मिटरिङ प्रणालीमा जोडिएको हो। कास्की र लमजुङको सीमा रुदी खोलामा निर्माण गरिएको सो आयोजनाको निर्माण कार्य गएको असोजमै सकिएको हो। निर्माण सकिएको 6 महिनापछि उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। आयोजनाले प्राधिकरणलाई 15 दिन निशुल्क बिजुली समेत दिएको छ। आयोजना प्रमुख सरोज भट्टराईका अनुसार परीक्षणका सबै प्रक्रिया र चरण पूरा भएपछि विद्युत खरिद बिक्री सम्झौता PPA अनुसार विद्युत बिक्री हुने गरी प्रसारण लाइनमा जडान गरिएको छ। यस्तै रसुवा र नुवाकोटमा निर्माणाधीन माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको पहिलो युनिटबाट 30 मेगावाट विद्युत वैशाख मध्यबाट उत्पादन सुरु गर्ने भएको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ सहित आयोजना व्यवस्थापन मुख्य संरचना र प्रसारण लाइन निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीहरूको बैठकले पहिलो युनिटबाट 17 वैशाख भित्रमा विद्युत उत्पादन सुरु गर्ने निर्णय गरेको हो। पहिलो युनिटबाट 17 वैशाख भित्रमा र दोस्रो युनिटबाट 15 असार भित्रमा विद्युत उत्पादन गर्ने गरी आयोजनाको काम सम्पन्न गर्न ठेकेदार कम्पनीले प्रतिबद्धता जनाएका छन्। काठमाडौँबाट नजिकै रहेकाले यो आयोजनाले विद्युत उत्पादन थालेपछि आपूर्तिको व्यवस्थापन थप सहज हुने घिसिङले बताउनुभयो। अर्थमन्त्री युवराज खतिवड़ाले विदेशी लगानीबाट आउने मुनाफा सुरक्षित तवरले लैजान पाउने सुनिश्चित विद्यमान कानूनले गरेको बताउनु भएको छ। मन्त्री खतिवड़ाले पुँजीको सुरक्षा र मुनाफा लैजान पाउने विदेशी लगानीको पहिलो शर्त भएको उल्लेख गर्नुभयो। मन्त्री खतिवड़ाले भन्नुभयो लगानीको वातावरण भन्नाले कुनै परियोजना आएर मात्र हुँदैन, पुँजी सुरक्षित हुनुपर्छ र मुनाफा लैजान पाउनुपर्छ। विद्यमान कानूनहरूले यसको सुनिश्चितता गरेका छन्। मन्त्री खतिवड़ाले लगानीका सम्बन्धमा कुनै विवाद भए त्यसलाई न्याय दिने स्वच्छ न्यायिक प्रणाली रहेको बताउनुभयो। संविधानमा नै शक्ति पृथकीकरण अनुसार स्वतन्त्र न्यायपालिका रहेकाले त्यसले गर्ने निर्णयहरूले लगानीको विवाद न्यायिक निरूपण हुने खतिवड़ाले उल्लेख गर्नुभयो। हालको श्रम ऐन सरकार, श्रमिक, रोजगारदाताकै सहमतिबाट आएकाले यसले पनि धेरै समस्या नपार्ने खतिवड़ाले बताउनुभयो। ऐनमा श्रमिकहरूलाई सामाजिक सुरक्षा र क्षतिपूर्ति सहित सुविधा दिने कुरा रहेकाले यसले लगानीकर्तालाई सहज अवस्था नै हुने मन्त्री खतिवड़ाले दावी गर्नुभयो। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। चैते धानका लागि बजारमा मल अभाव हुने भएको छ। झन्झटिलो खरिद प्रक्रिया र अर्थ मन्त्रालयबाट समयमै थप बजेट निकासा नहुँदा अभाव हुने देखिएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता तेज बहादुर सुवेदीका अनुसार हाल सरकारसँग रासायनिक मलको मौसलात छैन। चैते धानका लागि साल ट्रेडिङ कर्पोरेसन्सले 22,500 टन मल ल्याउन विज्ञापन गरेको छ। सो मल आयात प्रक्रियामा केही ढिलाइ भए बजारमा स्वत अभाव हुने जानकारहरू बताउँछन्। मन्त्रालयका अनुसार वार्षिक 7 लाख टन रासायनिक मल चाहिन्छ। मागको करिब 50% पनि मल उपलब्ध हुन सकेको छैन। सरकारले चालु आर्थिक वर्षमा मल खरिद गर्न 6 अर्ब रुपैयाँ विनियोजन गरेको थियो। सो रकमबाट 2,25,000 टन मल भित्रिएको छ। थप मल अपुग भएपछि कृषिले थप रकम माग गरेको हो। मल अपुग भएपछि कृषिले अर्थसँग थप 4 अर्ब रुपैयाँ बजेट माग गरेको थियो। अर्थले 3 अर्ब रुपैयाँ सशर्त अनुदान दिने बताएपछि पुनः अन्यल भएको छ।
प्रवक्ता सुवेदीका अनुसार अर्थले तोकेर दिएको रकमबाट मलको आपूर्ति व्यवस्था मिलाउन निर्देशन दिएको छ। आगामी वर्षका लागि तोकिएको बजेटबाट आपूर्ति व्यवस्थापन मिलाउन निर्देशन दिएको कृषिले जनाएको छ। उता संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भने गत साता रासायनिक मलको अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको थियो। बजारमा रासायनिक मल अभाव भएको गुनासो बढेपछि समितिको बैठकले कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सो निर्देशन दिएको हो। हाल किसानको माग अनुसार रासायनिक मल वितरण गर्न सकेको छैन। फल टिपेर सकेसँगै सुन्तलाका बोट स्याहार्न गोर्खाका किसान यति बेला व्यस्त छन्। फुल्नु अगावै सुन्तला काँडछाड र मलजल गर्न किसानलाई भ्याइ नै भएछ। पकेट क्षेत्रका किसानको मुख्य आमदानीको स्रोत नै सुन्तला बनेको छ। सुन्तला खेतीका लागि प्रख्यात रहेको गोर्खा नगरपालिका 14 देउरालीको भट्टबेसीका किसानको यतिखेरको दैनिकी पनि सुन्तला बारीमै बित्ने गरेको छ। जमिनका किरा बोटको टुप्पोसम्म पुग्नबाट बचाउन फेदमा बोडो पिस लगाउने र जमिन ओसिलोका लागि स्याउला बिछाउँदै गरेका किसान बारीमा भेटिन्छन्। पर्वतका कृषक मकै खेतीतर्फ आकर्षित हुन थालेका छन्। फलेवास नगरपालिकामा सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अनुदान, बजारीकरण र विभिन्न उपकरणमा सहुलियत दिन थालेपछि फलेवासमा मकै खेती गर्न किसानले रुचि देखाएका हुन्। विगत वर्षहरूमा वर्षे धान लगाएपछि हिउँदभर बाँझै रहने फलेवासको थापाठाना, शङ्कर पोखरी, मुडी कुवा, खाने खाउँ, लिमिठाना र ठाना मौलाका किसानहरू हिउँदमा बाँझो रहने जमिनको उपयोग गरेर मकैबाट आमदानी लिन थालेका हुन्। परियोजना कार्यालयले वितरण गरेको अरुण 2 मनोकामना 3 लगायतका उन्नत जातका मकैको उत्पादन स्थानीयको तुलनामा 5 गुणासम्म बढेको किसानले बताए। मकैको व्यावसायिक खेती हुन थालेपछि कार्यक्रम सञ्चालन भएका सबैजसो ओडामा व्यावसायिक मकै उत्पादन समूह र सहकारी समिति स्थापना भएका छन्। लिमिछाना स्थित अभियानमुखी मकै उत्पादन समूहका अध्यक्ष विजयराज पौडेलका अनुसार पहिला 100 रोपनीमा खाई खेती मात्रै हुन्थ्यो भने 3 वर्ष यता 200 रोपनीमा पुर्याइएको छ र अब 500 रोपनीमा लगाउने तयारी छ। किसानले यस वर्ष कम्तीमा 300 रोपनीमा मकै खेती लगाउन थालेको पौडेलले जानकारी दिनुभयो। मकनपुरमा उत्पादित चिउरीको महको माग बजारमा बढ्दछ। त्यहाँका चेपाङले उत्पादन गरेको चिउरीको मह खरिद गर्न व्यापारीले पहिले नै अर्डर दिनुपर्छ। चिउरीको महको बजारको व्यवस्थापनको जिम्मेवारी लिएको लोथर स्थित जनचेतना कृषि सहकारी संस्थामा मह खरिद गर्न उपभोक्ता तथा व्यापारीहरूले कम्तीमा 1 साता कुर्नुपर्छ। सहकारीका बजार व्यवस्थापक दिनेश चेपाङले भन्नुभयो, विगतमा चिउरीको महको माग यस्तो थिएन, अहिले बढ्दछ। चिउरीको मह लिन आउनेहरूलाई दिन सकिएको छैन। राक्सीराङ गाउँपालिका 6 काँका डाँकाका चेपाङहरूले उत्पादन गरेको मह सहकारी संस्थामा बिक्री गर्ने गरेका छन्। सहकारीले खरिद गरेको मह मेसिनले प्रशोधन गरी बिक्री गर्ने गरेको छ। सहकारी संस्थाले प्रति केजी 250 रुपैयाँमा खरिद गरेको मह प्रति केजी 400 रुपैयाँदेखि 500 रुपैयाँमा बिक्री गर्ने गरेको छ। महलाई शुद्धिकरण र गुणस्तरीय बनाउनका लागि प्रशोधन मेसिन प्रयोग गरिन्छ। जुम्लाका गाउँ-गाउँमा स्याउ नर्सरी स्थापना भएपछि किसानले मनग्य आमदानी गर्न थालेका छन्। साविक कृषि विकास कार्यालयले एक घर एक स्याउ बगैँचा कार्यक्रम लागू गरेपछि गाउँ-गाउँमा स्याउ नर्सरी स्थापनाको लहर चलेको थियो। जुम्ली स्याउको बिरुवाको माग विभिन्न जिल्लामा बढ्दै गएको छ। गत वर्ष स्याउको बिरुवा बिक्रीबाटै जुम्लामा झण्डै 27 लाख रुपैयाँ भित्रिएको तथ्याङ्क छ। यस वर्ष भने पातारासी गाउँपालिका र चन्दननाथ नगरपालिकाका किसानले मात्र स्याउका बिरुवा जिल्ला बाहिर पठाएका छन्। जिल्लामा 110 फलफुल नर्सरी छन्। जुम्लामा उत्पादन भएका स्याउका बिरुवा देशैभरि पुग्ने गरेको जिल्ला कृषि ज्ञान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार हुम्लाका लागि जुम्लाबाट 11,000 स्याउका बिरुवा किसानले हवाई जहाजबाट पठाएका छन्। खारपुनाथ गाउँपालिकाले जुम्लाबाट जहाज मार्फत स्याउका बिरुवा लिएर किसानलाई वितरण गरेको जनाएको छ। कलमी प्रविधिबाट जुम्लामा उत्पादन भएका बिरुवा पूर्वको सोलुखुम्बु र पश्चिमको दार्चुलासम्म पुगेको चन्दननाथ नगरपालिकाको कृषि शाखाका प्राविधिक धर्मराज आचार्यले बताउनुभयो। साताभरका प्रमुख आर्थिक समाचार र कृषि सम्बन्धी समाचार यहाँहरूले सुनिहाल्नुभयो। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी वैदेशिक रोजगारीमा जाने क्रममा म्यानपावर र एजेन्टद्वारा हुने ठगी सम्बन्धमा वैदेशिक रोजगार विभागका प्रवक्ता भोलानाथ गुरागाईसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेडी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले यो साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो।
कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। चालु आर्थिक वर्षको 8 महिनामा वैदेशिक रोजगार विभागमा म्यानपावर र एजेन्टद्वारा ठगीमा परेको दाबी सहितका व्यक्तिगत र संस्थागत गरी 1020वटा ठगी सम्बन्धी उजुरी परेका छन्। यद्यपि गत फागुनसम्म 30% मात्र उजुरीको फरफारक भएको विभागको तथ्याङ्क छ। 86वटा मुद्दा अदालतमा दायर छन्। विभागमा दर्ता भएकामा तोकिए भन्दा बढी शुल्क असुली गरेको, पैसा असुलेर पनि भिजा र पासपोर्ट रोकिदिएको तथा सम्झौता अनुसार काम र पारिश्रमिक नपाएको लगायतका उजुरीको संख्या बढी छन्। विभागमा दर्ता हुने अधिकांश उजुरीलाई विश्लेषण गर्दा व्यक्ति आफै सचेत नहुँदा र कम समयमै विदेश पलायन हुने मोहका कारण ठगिएको संख्या अत्यधिक बढेको विभागका प्रवक्ता भोलानाथ गुरागाईको भनाइ छ। यसै सन्दर्भमा सहकर्मी इन्द्रलक्ष्मी घिमिरेले प्रवक्ता गुरागाईसँग सरकारको अधिकतम पहलका बावजुद पनि वैदेशिक रोजगारीमा जानेहरू ठगिने क्रम किन नरोकिएको होला भनेर सोधेकी छन्। अहिले हामीले विभागमा आएका उजुरीहरू गुनासाहरूलाई आधार मानेर हेर्ने हो भने चाहिँ नि यो ठगिनुको मुख्य कारण चाहिँ अब दोष दिन खोजेका त होइन, तर व्यक्ति स्वयं नै मुख्य जिम्मेवार देखिया छ होइन। किनभने व्यक्ति चाहिँ विदेश गइसकेपछि त्यहाँ चाहिँ धेरै छिटो पैसा आर्जन हुन्छ, अब पैसा चाहिँ टिक्नै पाइन्छ भन्ने मानसिकता बुझेर हो अथवा त्यो सम्झेर हो उहाँहरूले चाहिँ एजेन्टलाई अथवा चाहिँ मेन पावरलाई अथवा त्यसको आधिकारिकता नबुझिकन पैसा बुझाउने, त्योभन्दा अगाडि गर्नुपर्ने प्रक्रियाहरू चाहिँ पूरा नभइकन विदेश पुग्ने अथवा चाहिँ त्यो जन्जालमा फस्ने र पछि आफू ठगिएको थाहा भइसकेपछि अनि अन्तिम अवस्थामा विभागमा आएर चाहिँ उजुरी गर्ने अवस्था छ। यसो हुँदाखेरि यसको लागि हामीले चाहिँ अब विभिन्न पत्र पत्रिकाको माध्यमबाट सूचनाहरू पनि प्रकाशित गर्छौं, जारी गर्छौं। विभागको वेबसाइटमा पनि व्यक्ति नठगिने यी कारणहरूले चाहिँ तपाईहरू ठगिन सक्नुहुन्न भन्ने सूचनाहरू जारी गरेका हुन्छौं। सँगसँगै वैदेशिक रोजगार बोर्डको सचिवालयबाट पनि यस्ता खालका सूचनाहरू जारी हुन्छन्। सँगसँगै सामी भन्ने परियोजनाले चाहिँ विभिन्न जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूमा र पासपोर्ट लिँदाखेरि जिल्ला प्रशासनको डेस्कमा चाहिँ यो विषयको जानकारी गराइराखेका हुन्छ। यी चाहिँ अब निरोधका विषयहरू भए ती हुँदा हुँदै पनि अब जाने मान्छे एकदम मोटिभेटेड, बढी नै मोटिभेटेड भएर जाने एजेन्टलाई समाएर उसको आधिकारिकता नबुझिकन पैसा बुझाउने गरेका कारणले चाहिँ ठगिनेको संख्या एकदमै धेरै बढेको चाहिँ मैले महसुस गरेको छु। कानुनी बाटोहरू छन् नि, कानुनी बाटो पनि सरकारले चाहिँ सहज रूपमा अगाडि बढाएको छ होइन, सिधै उजुरी गर्न सक्ने व्यवस्था पनि सरकारले गरेको छ। यद्यपि यति हुँदा हुँदै पनि त्यो कानुनी उपचारमा पनि पहुँच नपुगेको हो कि पीडितको अथवा के हो? पीडित हुने विषयमा त अब जो पीडित हुँदैछ उसले वैदेशिक रोजगारको लागि के प्रक्रिया छ भन्ने कुरा जान्ने अलिक कम मात्रामा खोजेको हो कि भन्ने हामीले महसुस गरेका छौँ होइन। जाने विषयमा चाहिँ ठगिने विषयमा गइसकेपछि विदेशमा ठगिने पाटो भनेको अर्कै भयो। त्यसमा चाहिँ अब सम्बन्धित मेन पावर, त्यहाँ पुर्याउने एजेन्टहरू र सम्बन्धित कामदार अथवा नेपाली नागरिकको समेतको संलग्नता देखिन्छ। तर अब नेपालकै सन्दर्भमा भन्ने हो भने त्यसको प्रक्रिया के छ भन्ने कुराको जानकारी लिन कम मात्रामा खोज्ने र कसरी हुन्छ चाँडोभन्दा चाँडो आफू विदेश पुग्ने र त्यहाँ चाहिँ अब पैसा कमाउने भनौँ न, त्यो अभिप्रायबाट मोटिभ भएर ठगिनेको मात्रा र संख्या चाहिँ बढिरहेको अवस्था छ। वैदेशिक रोजगारमा ठगी गर्नेहरूलाई चाहिँ कस्तो किसिमको कानुनी कारबाहीको दायरा छ अहिले पछिल्लो समय चाहिँ? विभागले चाहिँ यस विषयमा वैदेशिक रोजगार ऐन 2064 र वैदेशिक रोजगार नियमावली 2064 लाई चाहिँ हामीले अवलम्बन गर्छौं। त्यसमा केही प्रक्रियाहरू तोकिएका छन्। ती तोकिएका प्रक्रियाहरू मध्ये हामी चाहिँ संस्थागत ठगी अथवा उजुरी लिन्छौं भने व्यक्तिगत उजुरी र व्यक्तिगत ठगी भनेर चाहिँ त्यसरी दुई प्रकृतिको उजुरीहरू लिन्छौं। व्यक्तिगत ठगीको विषय चाहिँ हाम्रो विभागको मुद्दा तथा अनुसन्धान शाखाबाट अनुसन्धान भएर कारबाही किनारा विभागले प्राप्त गरेको अधिकार बमोजिमको कारबाही किनारा टुङ्ग्याइसके पछाडि वैदेशिक रोजगार न्यायाधिकरणमा चाहिँ हामी मुद्दा दायर गर्छौं। अनि वैदेशिक रोजगार न्यायाधिकरणबाट फैसला भइसकेपछि सोही अनुसार हुने गरी व्यक्तिगत ठगीको केस चाहिँ टुङ्गिन्छ भने मेन पावरले भनौं अथवा चाहिँ इजाजत पत्र प्राप्त संस्थाले ठगीको विषयमा हाम्रो चाहिँ राहत उद्धार तथा अनुसन्धान शाखा छ माथि विभागमा। त्यो शाखाबाट चाहिँ हामीले वैदेशिक रोजगार ऐन 64 र नियमावली 65 ले भने बमोजिमका प्रक्रिया अवलम्बन गरेर संस्थागत हिसाबले मेन पावरहरूमाथि कारबाही गर्छौं। त्यसको प्रक्रिया चाहिँ पहिला सुरुमा हामी सम्बन्धित मेन पावरलाई लिखित पत्र काट्छौं 7 दिनको। त्यस पछाडि उहाँहरूको जवाफ कुर्छौं। 7 दिनभित्र जवाफ आयो भने दुवै पक्षलाई बोलाउँछौं र एक खालको छलफल गराउँछौं। छलफलमा उहाँहरूको समझदारी भयो भने त्यसै अनुसार अगाडि बढ्छ। 7 दिनभित्र सम्बन्धित मेन पावरले जवाफ दिनु भएन भने फेरि 3 दिनको पत्र काट्छौं। 3
3 दिनभित्र पनि दिनु भएन भने 24 घण्टा पत्रकार छौँ। 24 घण्टामा पनि सम्बन्धित मेन पावरको सञ्चालक उपस्थित हुनु भएन भने हामीले सम्बन्धित मेन पावरको खाता रोक्का गर्छौँ। यो भनेको चाहिँ उहाँहरूले पूर्व स्वीकृति अन्तिम स्वीकृति लिन पाउने जुन कारोबार हुन्छ त्यो कारोबारको रोक्का हो। त्यो रोक्का भइसकेपछि उहाँहरू तुरुन्त विभागमा आउनुहुन्छ। सम्बन्धित संस्थाको सञ्चालकहरू विभागमा आइसकेपछि हामी सम्बन्धित पीडितहरूलाई पनि बोलाउँछौँ र दुवै पक्षलाई राखेर हामी चाहिँ छलफल गराउँछौँ र गराइसकेपछि उहाँहरूको बीचमा समझदारी भयो भने भयो, भएन यदि दुवै पक्ष आफ्नै अडानमा हुनुभयो भने दुवै पक्षले पेश गरेको कागज प्रमाणका आधारमा क्षतिपूर्ति यकिन गरेर त्यो क्षतिपूर्ति चाहिँ सम्बन्धित मेन पावर संस्थाको विभागमा राखेको धरौटीबाट कागपट्टा गरेर पीडितलाई हामी उपलब्ध गराउँछौँ। त्यो उपलब्धता पछि सम्बन्धित मेन पावर कम्पनीले चाहिँ फेरि धरौटी चाहिँ विभागको खातामा जम्मा गर्नुपर्छ। यसरी चाहिँ हामी संस्थागत विषयको कारबाही किनारा गर्छौँ। सुन्दै हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका प्रवक्ता भोलानाथ गुरागाईसँग गरिएको यो कुराकानी। हवस् श्रोता, यिनै प्रसङ्ग सहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज टेक्सका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।